गाइज वेलकम ब्याक टु माई अनदर भिडियो गाइज म फेरि वकिङ गर्दैछु आज चाहिँ अलिकति स्याड डे जस्तै भनौँ के अरे हाम्रो एकजना फुबुको हस्बेन्ड बित्नु भयो अनि के अनि जिन्दगी भनेको यस्तै हो एक दिन सबै जाने नै पर्छ के अनि कोही ढिलो कोही चाँडो भन्ने हो र त्यस्तरी मर भाग हुँदाखेरि साह्रै नरमाइलो हुन्छ होइन हामीलाई सुन्नेलाई त नराम्रो हुन्छ भने अब परिवारलाई झनै एकदम नराम्रो फिल हुन्छ के अनि अब त्यस्तो भनेर ऊ गर्ने पनि होइन मान्छे अजिम्मर सबै सधैँ बाँच्ने भन्ने पनि हुँदैन होइन अब त्यसैले अब जानु पऱ्यो अब एकचोटि हामी घाटतिर जाँदैछु म र एकजना भाइले लिन आउँदैछ मलाई भाइहरू सायद मैले चाहिँ ठुलो सानो भरेङमा अब भनिदिएको यहीँ बोला त यहीँ पनि लिन आउँथ्यो होला तर अलिकति हिँड्न मन लागेर हो मलाई ओहो कस्तो राम्रो धान बनाएको यहाँनिर हामीले पनि अस्ति रोपियो तर यहाँ पनि यहाँ चाहिँ यहाँ पनि वर्षौँ पछि रोप्छ है ल हेर त यो भोलि पर्सि यो धान फलेपछि कति मजा आउँछ हेर बाटो पनि यस्तो क्लिन छ फेरि पानी परेको परे आनन्द लाएर यो फेरि बाटो एकदम मजाको क्लिन भएछ क्या अहिले टेक्को लाएर यस्तै छ र पानी वाल छ्याल छ यता यताबाट पुरा निस्केछ के छ प्रवीण ठिक छ के खाना खा हो ल ल ल अङ्कल यहाँ तल एकछिन पुगेर आउँछु ओहो यहाँ फेरि हेर न फलफुल मजाको वर्कसप यतातिर सलग लाएर र हामी रुम्बा चोकतिर आइपुग्यो नेपालमा चाहिँ अहिले बिग मार्ट भएर धेरै सुविधा छ कि हरेक चिज यो सिस्टम विदेशी सिस्टम जस्तो छ र हाम्रो एरियामा भएको बिग मार्ट यही हो दुई तिनवटै छ होला यहाँ उतापट्टि साइडमा पनि छ यहाँ चाहिँ पानी पऱ्यो भने चाहिँ बक्बालै हुन्छ कि खोलै बक्स अहिले त अलिक बिदा भएर हो नत्र भने त यहाँ त डेन्जरै हुन्छ यहाँ फेरि एउटा स्कुल छ एकदम भिआइभी स्कुल यो चाहिँ एकदमै महँगो स्कुल हो यो र यताबाट म हिँड्दैछु यो टर्निङबाट मेरो चाहिँ यतातिर हुन्छ अलिक सर्टकट पर्छ होइन यताबाट भित्र हो टर्निङ आजकल यस्तो डस्टबिन चाहिँ जताततै छ कि त्यो चाहिँ एकदम राम्रो ठाउँ ठाउँमा छ क्या अहिले डस्टबिनहरू यस पहिलाको भन्दा धेरै सफा भइसकेको छ क्या अहिले के समयअनुसार परिवर्तन त हुनु पऱ्यो यहाँ फेरि चप्पलै चप्पल रहेछ टन्नै रहेछ टर्निङ यसरी यताबाट नि फेरि लेफ्ट टर्निङ यसरी जाँदाखेरि अब म चाहिँ सानो भरङ आइपुग्छु है अब यहाँ चाहिँ मसला दोकान रहेछ यहाँ सुन दोकान खोलाएर पानीले बिजोग बनाएको थियो नि ल म चाहिँ लगभग लगभग सानो भरेँ आइपुग्नु ल है
यो चाहिँ भित्री बाटो हो, खास मेन बाटो त उतातिरको पनि छ। यहाँ चाहिँ कपडाको फ्याक्ट्री रहेछ। मजाले यताबाट हिँड्छ, अलिअलि खुट्टा नि तन्काउनु पर्छ है। जिउ तन्काएपछि धेरै राम्रो। मन्दिर रहेछ यहाँ, ल मन्दिरमा रुख, कत्रो ठुलो रुख रहेछ यहाँ, रुखको मुनि मन्दिर मन्दिर छ। ल पछाडि यो मन्दिर कटेपछि त अब आइपुगिहाल्यो सानो भरे। यहाँबाट त्यो भाइ लिन आउँछ भने त्यही अब खै के हो नि, यहाँबाट त्यो एकजना दाइ बालाजुबाट पिकअप गर्छु म नि, त्यतै पुग्दिउँ कि जस्तो लागिरहेको छ। ल हेर्दै जाउँ पऱ्यो है यो चोकमा, यस्तो गाह्रो छ नि काठमाडौँको बाटोमा खुट्टाले हिँड्दै क्या। म चाहिँ यतातिरबाट बालाजु पुलमा चाहिँ उभिराख्नु पऱ्यो। यहाँ हाम्रो भीम भाइले चाहिँ गाडी ल्याएर आउँदैछ, भीम भाइको गाडीमा चाहिँ छोडेर जानुपर्छ। खोकलाई यस्तरी आउँछ यार गाडी त यार, जे अनि सिस्टम कहिले चेन्ज नहुने भयो हाम्रो नेपालमा, गाह्रो छ। अब म भर्खरै यौँ हुँदाखेरि नि यस्तै थियो, अहिलेसम्म यस्तै छ, परिवर्तन खासै देखेछु। अब म चाहिँ पुलमा गएर बसिरहेको छु, यहाँ पनि क्रस गर्नु पऱ्यो बाटो, यो साइडमा जानु पऱ्यो है। ल हाम्रो मेयर बालिनले यस्तो बनाएको छ पुलहरू यार, पुलमा यस्तो घिन लाग्दो थियो पहिला, यो अहिले चाहिँ पुरै पुरै फुलहरू मजाले। अब यो फुल बढ्यो भने पाहाडमा चाहिँ सलक्क राम्रो देख्छ, खोला पनि मजाले बढेको थियो होला, अहिले फेरि घटिसक्यो। त्यो सियाको मैलोहरू सबै पखाले लछ अहिले, धेरै कम भएछ। अब म चाहिँ यही वेट गर्नु पर्ला नि यो साइडमा, के हो नि यो साइडमा पानीको मात्र डेन्जर बढेछ। हो यहाँनिर चाहिँ वेट गर्नु पऱ्यो, अब यहाँबाट चाहिँ फोन आउँछ। आज पनि धेरै पर्ला जस्तो छ, म चाहिँ यहाँ यो खोलाको तिरबाट बाटो कन्फ्युज भएर यता आर्यघाटतिर जाँदैछु। आमा म यस्तो फोहोर यार, ओ माई गड, ल यस्तो रहेछ यहाँ त फोहोर, दे राम राम राम। तल खोला यस्तो छ, सिसाबाट जानु पर्ला, यताबाट छिर्नु पऱ्यो। ल गाइस म त्यहाँ पुगेर तपाईँलाई देखाउँछु। ओहो यता त पुरा हिलो हिलो रहेछ, यसरी पुरै हिलो हिलो है, जुत्ता त खतम भयो। म त्यहाँ पुगेर त्यो हिलो भएछ, आमामामा को यहाँ त, यो उसमा त पुरा पानी बढेर रहेछ कि, अब पुरै कस्तो हालत भएछ। ल टेकुको आर्यघाट, यो के आर्यघाट भन्छ दाइ, टेकु दोबान,
टेक्नो दोकान के आर्य हट हुन्छ भने यहाँ लेखेको छ, तर यो भल त यहीँ माथिसम्म आएछ नि त्यो त किन आउँदैन दोभान भनेपछि हो ओहो माथिबाट आएको खोलै चाहिँ यो भरिएर आएको हो नि त त्यो त त्यो त यहाँ त मान्छे नि मरेर नि त हिजो हो एउटा बगा छ नि त यतातिर कतातिर हो हो त्यो त सुतिरहेको छ है राति थाहै नपाउँदै गइहाल्छ माथि पस्यो यहाँ चाहिँ माथि पस्यो हो यहीँ माथिसम्म आएछ हो बाबर यहीँ यहाँसम्म आएर रहेछ नि त ल हेर्नु त यहाँसम्म ए राम राम डोपै रहेछ त मामाले त साह्रै जोड गरिरहेछ ल है ल है हामीले पनि यसो नाच्नु पाइन्छ कि कति भयो अहिले एज तिम्रो एज कति 20 पुगेछ नि भइसक्यो ए 20 त ऊ हो ठिकै हो मैले 29 केटा मान्छे मैले त 29 ब्याएको ए के अरे 19 ल अब यहाँनिर हामी यहाँ बस्नु पऱ्यो ल यहाँ लाइभ बस कास्टिङमा दिनुपर्ने हो नि हेर्नुहुन्छ तपाईँले नि हेर्छ नि हो र एकदम होइन म त भिडियो सिडियो टाइम पास पनि गर्ने ल ल ल तिम्रो साथीहरू दिदी कतिखेर आइपुग्नु भयो त तपाईँ म 2:05 पर पुगेर एक राउन्ड मारेर बाटो बिर्सेर के कता हो कता भन्ने भएर म पनि एकछिन त कन्फ्युजै भयो नि यहाँ हाम्रो पुरानो यो कति वर्ष पुरानोको होला यो बुट्टाहरू चाहिँ ओहो बुट्टाहरू दामी दामी हुन्छ है यहाँ धेरै भयो त नि आमा बिस्तारो जानु है भयो त चिप्लिन्छ ल कत्रो पानी पऱ्यो छाता त्यही त नि गाई बस्छ बाँदर संस्कारमा आइदिनु भयो सबै वेदर पनि नराम्रो छ हिलो पनि छ आइदिनु भएको खण्डमा तपाईँहरूलाई स्वरूपमा धन्यवाद दिन चाहन्छु र यसभन्दा अगाडि बढ्नुभन्दा अगाडि सबै यहाँ आउनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई मृत आत्माको लागि 1 मिनटको मौन धारणा गर्ने अनुरोध गर्दछु टोपी टोपी फुकाल्नुहोस् नेपाली कुरा मजासँग बोल्नुहुन्थ्यो आफ्नो सबै गीत पनि नेपाली गीतहरू सिकेको थियो र नेपाली भइसकेको हो र उहाँको जन्म होलनमै भएको हो 16 मे 1955 जन्मनु भई आज बिहान 6:24 जाँदाखेरि उहाँ स्वर्ग रहनुहुन्छ र जम्मा 3 गर्दाखेरि 69 वर्षमा हामीले छाडेर जानुभयो यो दुःखको कुरा चाहिँ नि सबैले लागु हुने कुरा हो एउटा जीवनको चक्र हो यो चाहिँ त्यस कारणले हामीले अवश्य पनि आफ्नो नियर एन्ड डियर प्यारो इष्टमित्रहरू दाजुभाइ दिदीबहिनीहरूको मृत्यु हुँदाखेरि अफसोस त त्यसरी लाग्छ तर हामीले यही बुझ्नुपर्छ कि यो चाहिँ नि एउटा हुने हुनामी कुरा हो र जीवनको चक्र हो यसैमा मन सन्तोष गर्नुपर्छ
उहाँले युनिभर्सिटी होल्यान्डमै गर्नुभयो र एग्रिकल्चरल इन्जिनियरिङमा उहाँले डिग्री हासिल गर्नुभयो र नेपालमा आएर जतासुकै सुदूरपश्चिम लमजुङ कास्की इत्यादि इत्यादि ठाउँमा गएर त्यहाँको कृषकहरूले धेरै सहयोग गर्नुभयो उहाँले इरिगेसन कुलो खन्ने बाली बिरुवा कसरी राम्रो गर्ने इत्यादि कुराहरूमा धेरै सहयोग गर्नुभयो यहाँ मात्र नभएर इन्डियाको चिटगाउँ भन्ने ठाउँमा पनि दुई तिन वर्ष उहाँले मलाई गएर मद्दत गर्नुभयो र उहाँलाई मनपर्ने कुरा के थियो भनेदेखि उहाँ चाहिँ असाध्यै नेचर प्राकृतिक प्रेमी हुनुहुन्थ्यो र उहाँ चाहिँ बर्ड वाचिङ चरा हेर्ने काममा धेरै इन्ट्रेस्ट राख्नुहुन्थ्यो